नमस्कार, यो हो न्यूज 24 टेलिभिजन कल 24 मा स्वागत छ। पवित्र गंगा त्रिशुली नै फोहोर हुने गरी र स्थानीय क्षेत्रको वातावरण प्रदूषित बनाउन थालेपछि धादिङका खोला नाला किनारमा सञ्चालित फिरफिरे व्यवसाय बन्द हुने भएको छ। गत चैत 24 गतेको श्रृंखलामा हामीले धादिङको थाक्रे गाउँपालिका स्थित आग्रा खोलामा सञ्चालनमा रहेको फिरफिरे र खोला उत्खननले स्थानीयलाई पिउने पानीको समेत समस्या भएको रिपोर्ट प्रसारण गरेका थियौं। रिपोर्ट मार्फत हामीले जिल्ला प्रशासन कार्यालय धादिङ र स्थानीय तहको ध्यानाकर्षण गराएपछि धादिङ जिल्ला प्रशासन र थाक्रे गाउँपालिकाले अवैध रूपमा सञ्चालित फिरफिरे र अवैध उत्खनन बन्द गर्ने निर्णय गरेको छ। यो निर्णयले त्रिशुली र वरपरको वातावरण संरक्षणमा प्रभावकारी भूमिका खेल्ने अवस्था देखिएको छ भने स्थानीयवासीले राहत पनि महसुस गरेका छन्। कल 24 को आजको श्रृङ्खलामा यो सफलताको स्टोरी पनि फलोअपको रूपमा पेश गर्नेछौँ। उता तेह्रथुमको म्याङलुङ नगरपालिका र फेदाप गाउँपालिका जोड्ने खोरुङ्गा खोलाको पुल 6 वर्षदेखि अलपत्र अवस्थामा छ। ठेकेदार कम्पनीको चरम लापरवाही यो पुलमा पनि देखिएको छ। 2073 सालबाट काम सुरु भई 2074 सालमा सक्नुपर्ने यो पुल ठेकेदार कम्पनीको लापरवाहीका कारण 6 वर्षसम्म पनि सकिएको छैन। दुई स्थानीय तह जोड्ने उद्देश्यले सुरु भएको पुल 6 वर्षसम्म पनि नबनेपछि दुवै स्थानीय तहका बासिन्दाहरू निराश बनेका छन्। 1 वर्षमा सक्ने गरी 4 करोड 96 लाखको लागतमा पुल निर्माणको जिम्मा सप्तकोशी जलाधार निर्माण सेवाले लिए पनि ठेकेदार कम्पनी भने बेपत्ता बनेको छ। ठेकेदार कम्पनीहरूको लापरवाही देशभर बढ्दा नियामक निकाय उनीहरूको अघि कमजोर बन्नुको नियति खोरुङ्गा खोलाको पुलले पनि भोग्दै आएको छ। यो रिपोर्ट पनि आजको संस्करणमा पेश गर्नेछौँ। नेपालमा सबैभन्दा थेतरो क्षेत्र नै अहिले क्रसर व्यवसाय जगत नै बनेको छ। नागरिक र समाजका हरेक क्षेत्रबाट चौतर्फी विरोध भए पनि राजनीतिक आडमा मौलाएको क्रसर व्यवसायलाई अहिले धेरै ठाउँमा स्थानीय तहहरूको आशीर्वाद पनि थपिएको छ। यही कथा दोहोरिएको छ महोत्तरीको बर्दिवास नगरपालिका स्थित रातु खोलामा पनि, जहाँ भइरहेको उत्खननले वातावरण विनाशमा जुन प्रभाव पार्दैछ त्यसले मध्यपूर्वी तराईको वातावरणमा नै असर पार्ने निश्चित छ। स्वयं बर्दिवास नगरपालिकाले रातु खोलाको उत्खननका लागि 4 ठेकेदारसँग 4 करोडमा सम्झौता गरे पनि स्थानीयवासी झनै चिन्तित बनेका छन्। नेपाली कांग्रेस लगायतका दलहरू यस कार्यको विरोधमा उत्रिए पनि नगरपालिकाको आशीर्वादमा उत्खनन कार्य भने जारी रहेको छ। आजको संस्करणमा यस सम्बन्धीको विशेष रिपोर्ट पनि पेश गर्नेछौँ। यस अलावा तपाईँ दर्शकहरूसँगको प्रत्यक्ष कुराकानीमा हामी जोडिनेछौँ। दर्शकहरू, कार्यक्रम कल 24 को नयाँ श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। विविध विषयहरू सहित आज पनि न्यूज 24 टेलिभिजनबाट लाइभ र नियमित रूपमा प्रस्तुत हुँदै गर्दा हामी आम सर्वसाधारणका समस्याहरूलाई समाधान गर्न सकिन्छ कि भन्ने अभिप्रायका साथ अघि बढिरहेका छौँ। कुनै समस्या पर्नु भएको छ, कुनै जिज्ञासाहरू छन् भने तपाईले हामीलाई सम्झन सक्नुहुनेछ। कार्यक्रममा प्रत्यक्ष सहभागिता जनाउनका लागि हाम्रो टोल फ्री नम्बर 1660 011 2424, एनसेल नम्बर 98 015 7 2424 र भाइबर नम्बर 9884 011 037 मा कल गर्न सक्नुहुनेछ। कार्यक्रम अवधिभर टेलिभिजनको स्क्रिनमा यो नम्बर डिस्प्ले भइरहन्छ। कल गर्दा पैसा लाग्ने छैन, निःशुल्क रूपमा तपाईले कल गर्न सक्नुहुनेछ र आफ्ना जिज्ञासाहरू गुनासोहरू राख्न सक्नुहुनेछ। कुनै पनि समस्यामा पर्नु भएको छ भने त्यो समस्याबारे हामीलाई बताउनुहोस् र सम्बन्धित निकायसँग हामी प्रत्यक्ष रूपमा उहाँहरूलाई जोडेर त्यसको समाधान खोज्ने कोसिस पक्कै पनि गर्नेछौँ। र तपाईँहरूको प्रश्न स्वयं तपाईँहरूले आफ्नो प्रतिनिधिहरू र आफ्नो समस्यासँग सम्बन्धित रहेका जति पनि निकायका व्यक्तिहरू छन् उहाँहरूलाई प्रत्यक्ष रूपमा तपाईँ स्वयंले प्रश्न राख्न सक्नुहुनेछ, जसका लागि हामी मध्यस्थकर्ताको भूमिका निर्वाह गर्नेछौँ भन्दै कार्यक्रममा कोही दर्शक हामीसँग जोडिनु भएको छ। आफ्नो गुनासो सहित उहाँसँग कुराकानी गर्छौँ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? नमस्कार, म यता 27 वडा निवासी। हजुर, कहाँबाट भन्नुभयो? मैले यहाँको आवाज सुन्न सकिनँ। हेलो, हजुर, नमस्ते, म 27 वडा निवासी। यहाँको शुभ नाम? गीता। गीता, हजुर। निता भन्नुभयो? हजुर। रीताजी, कहाँबाट सम्झिनु भयो हामीलाई? 27 वडाबाट। म 27 वडा निवासी। 27 नम्बर वडा भन्नाले निवासी, हजुर। कुन ठाउँबाट एक्ज्याक्टली विस्तृतमा बताउनुहोस् न अलिकति, कुन जिल्लाबाट? म काठमाडौँ जिल्ला 27 वडा निवासी। वडा नम्बर 27 बाट के का लागि सम्झिनु भयो, के समस्यामा पर्नु भयो?
मलाई एउटा यो जनता समस्या कस्तो भने हाम्रो यो कोभिड-19 को यस्तो महामारी चलिरहेको अवस्थामा हामीले म आफै पीडित मालपोत शुक्रबारको दिन म मालपोतमा 10:30 11:30 बजेतिर म पुगेको थिएँ। वहाँ त्यहाँ मालपोत त्यो उसमा जुन वडा 27 मा चाहिँ हाम्रो जननिर्वाचित वडा अध्यक्ष वडा सदस्य कोही हुनुहुन्न थियो मालपोततिर जाँदाखेरि। उहाँले म मात्रै होइन अरू पनि आउनुभएको थियो। उहाँहरूलाई सबैलाई आइतबार आउनुहोस् भन्नुभयो। भनेपछि हिजो शुक्रबारका दिन तपाईँ त्यहाँ मालपोत तिर्नका लागि जानुभयो कर तिर्नका लागि, तर वडा कार्यालयमा कुनै पनि व्यक्ति भेटिएनन् अथवा तपाईँको काम भएन भन्ने तपाईँको गुनासो। अनि कार्यालयमा को हुनुहुन्थ्यो, के का लागि तपाईँले चाहिँ आइतबार आउनु भनियो, किन तपाईँको काम त्यति बेलै हुन सकेन? त्यो मेरो चाहिँ म मालपोत तिर्न गएको थिएँ, मालपोत कर तिर्न गएको थिएँ। त्यस समयमा चाहिँ कुनै वडा अध्यक्ष वडा सदस्यहरू हुनुहुन्न थियो। जुन अब एकजना महिला हुनुहुन्थ्यो, उहाँले चाहिँ आज काम हुँदैन तपाईँको आइतबार मात्रै आउनु भनेर उहाँले भन्नुभयो। कति बजे पुग्नु भएको थियो तपाईँ त्यहाँ कार्यालयमा? 11:30 लगभग 12 बजे। 11:30 करिब 12 बजेतिर तपाईँ पुग्नु भयो। हजुर। अनि तपाईँ लगायत कतिजना सेवाग्राहीहरू हुनुहुन्थ्यो? सेवाग्राहीहरू आउँदै जाँदै उहाँहरूलाई तपाईँहरूको काम आज हुँदैन, आइतबार मात्रै काम हुन्छ, आइतबार मात्रै आउनु भनेर त्यस्तो भन्नुभयो। हजुर, जनमासको काम सेवाको लागि उहाँहरू बस्नुहुन्छ भने कार्यालय समयमा त उहाँहरू बस्नु पर्ने थियो नि। जुन समयमा उहाँहरू थिएन, कोही पनि उपस्थित हुनुभएको थिएन। जुन अनिवार्य कामहरू त कति त हाम्रो बिग्रिने अवस्था थियो नि, जुन समस्या परेको आउनु हुनुहुन्छ। एकजना भयो भने त उहाँहरू सिग्नेचर चढ्ने उहाँहरू बस्नु हुनुपर्ने, तर उहाँहरू बस्नु भएन। मैले सोद्धाखेरि चाहिँ उहाँहरू बिहेको जन्ती जानुभयो। यस्तो ठिक छ एकैछिन होल्डमा रहनु होला रिताजी। हामीले यति बेला सम्पर्कमा ल्याएका छौँ वडा नम्बर 27 का वडा अध्यक्ष हुनुहुन्छ चिनियामान वज्राचार्य, हामीसँग सम्पर्कमा जोडिनु भएको छ। वडा अध्यक्षज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर, तपाईँकै वडाबाट एकजना स्थानीयले हामीलाई गुनासो गरिरहनु भएको छ। विशेष गरी वडा कार्यालयमा हिजो सेवा लिनका लागि उहाँ पुग्नुभयो, तर उहाँको काम बनेन। विशेष गरी शुक्रबारका दिन उहाँ करिब 12 बजे कार्यालयमा पुग्नु भएको थियो, तर उहाँको काम बनेन। उहाँको मात्र होइन, त्यहाँ पुगेका सेवाग्राही कसैको पनि काम भएन। उहाँहरूलाई आज काम हुँदैन, आइतबारका लागि आउनुहोस् भनेर भनियो। यसो किन रहेछ? के का लागि तपाईँहरूले हिजो शुक्रबारका दिन सेवाग्राहीको काम गर्न सक्नु भएन सर? होइन, त्यो होइन। हाम्रो खास अब हिजो एउटा त्यस्तै काम परेर हाम्रो वडा सदस्य उर्मिला महर्जनको छोराको बिहा रहेछ हिजो, होइन? अब सदस्यको छोराको बिहेमा जानुभयो तपाईँहरू? हजुर। वडा कार्यालयको काम प्रभावित हुने गरी तपाईँहरू यसरी समारोहमा जान मिल्छ सर? के भयो, मिल्ने नमिल्ने अर्कै कुरा हो, होइन? अब तपाईँको त्यो कुरा ग्राहक चाहिँ कुन चाहिँ भयो त नाम भन्नुहोस् त। हजुर, त्यो ग्राहक कुन चाहिँ भयो होला हिजो आएको? म तपाईँलाई उहाँसँग कुराकानी गराउँछु। रिताजी सुन्दै हुनुहुन्छ? ल हुन्छ ल। रिताजी सुन्दै हुनुहुन्छ हामीलाई? हजुर, सुन्दैछु। वडा अध्यक्षज्यूलाई तपाईँले भोग्नु भएको त्यहाँ जुन परिस्थिति छ त्यसबारे बताउनुहोस् त एकपटक। नमस्ते वडा अध्यक्षज्यू। नमस्ते। हिजो म वडामा पुग्दाखेरि वडामा कुनै स्थानीय निकाय हाम्रो कर्मचारी हुनुहुन्न। जुन अब नाम के पर्यो होला? म गीता हो। गीता? हजुर। यहाँको बसाइ 27 वडा निवासी। त्यही त यो टोलमा यो असन होला भनाइदियो होला। हजुर, कमला कहाँ पर्यो? कमला छे भन्नुहोस् तपाईँको के पर्यो? हिजो म त्यहाँ पुग्दाखेरि कुनै पनि काम हुँदैन तपाईँको, आइतबार आउनु भनेर मैले त्यस्तो सुने। ठिकै छ नि, अब के भयो आइतबार तपाईँ पाल्नुहुन्न? हजुर। कसैको तपाईँले जस्तै कसैको पनि त त्यस्तै काम पर्यो होला नि। तर धेरै जस्तो आउनु भएको छ उहाँहरुको धेरै समस्या। अहिले पनि तपाईँले फोन गरेर म एउटा हाम्रो तहसीलवालको एउटा हाम्रो युनियन हाम्रो सदस्य मेरो बज्राचार्य उहाँ बिचमा भएको थियो, त्यसको श्रद्धाञ्जली सभामा तपाईँ फोन गरेछ। अब तपाईँले जवाब गर्नु कि के लाग्ने भयो तपाईँ भन्नुहोस्। वडा अध्यक्षज्यू, मेरो प्रश्न है यहाँनिर तपाईँले भन्नुभयो विशेष गरी तपाईँको जस्तै हाम्रो पनि काम हुन्छ भनेर भन्नुभयो, तर त्यहाँ वडा कार्यालयमा सेवाग्राहीहरू पुगिसके पछाडि उहाँहरू फर्किनु पर्ने जुन किसिमको बाध्यता रह्यो नि सर, यसलाई लिएर तपाईँको एउटा ठुलो कमजोरी हो सर। वैकल्पिक व्यवस्था त्यहाँ गरिनुपर्छ, कर्मचारीहरू खटाइनुपर्छ सर। होइन भएर के हो र?
हामी 365 भए पनि त बस्नुपर्ने थियो नि त होइन। तपाईँहरूको काम पर्छ, हामी बुझौँला, हामी जनमासले बुझौँला, जनताले बुझौँला। तपाईँले भने नि अहिले म जस्तो काममा छु अहिले होइन, जननिर्वाचित त 4 जना हुनुहुन्छ नि, अर्को सिग्नेचर चल्ने त हुनुहुन्छ नि, 4 जना 5 जनाको काम गर्ने त होइन नि। तपाईँ कम्प्लेन बक्समा कम्प्लेन लेखिदिनुहोस् है। उहाँले हाम्रो फोन काट्नु भएको छ। गीताजी सुन्दै हुनुहुन्छ? हजुर सुन्दैछु। उहाँले टेलिफोन काट्नु भएको छ। जननिर्वाचित होइन, उहाँहरू जनतालाई दुःख दिने वडा अध्यक्षहरू हुनुहुँदो रहेछ। हजुरले अप्रत्यक्ष सुन्नुभयो नि। हो, हामीले सुन्यौँ। उहाँले बताएअनुसार अब त्यो विवाहमा सहभागी भएका कारणले चाहिँ आफूहरू उपस्थित हुन नसकेको भनेर बताउनु भयो। यद्यपि उहाँको दायित्व हुन्छ कि कार्यालयमा सेवाग्राहीहरू नफर्किनु, उनीहरूको काम बनुन् भन्नका लागि वैकल्पिक व्यवस्था अथवा अन्य कर्मचारीहरूलाई खटाउनका लागि उहाँहरूले त्यो किसिमको वातावरण बनाउनुपर्छ। तर त्यो पनि नगरिएको देखियो र उहाँले हाम्रो फोन यति बेला काट्नु भएको छ, नियोजित रूपमा काट्नु भएको छ। ठिक छ, जनप्रतिनिधिहरूलाई चाहिँ हामीले एउटा कानुनी रूपी बनाएर हामीले एकजनालाई गर्यो भने अरू पनि तर्सिने जुन यस्तो हामीले चाहिँ कानुन बनाउनु पर्ने हाम्रो यो जनताको यो सुझाव हो तपाईँहरूलाई होइन। यो किनभने उहाँहरूले अब हामीलाई पत्ता लगाएर हामी को हो त्यहीको 27 वडाको हो भने हाम्रो काम कुनै पनि उहाँहरूले गर्नु हुँदैन। उहाँहरू यस्तो पनि हुनुहुन्छ कि मैले धेरैजनाको कुरा सुने, एमाले हुनुहुन्छ, एमालेको काम मात्रै गर्ने, अरू प्रतिनिधिहरूको काम नगर्ने भन्ने पनि उहाँहरूको धेरै मैले गुनासो सुने भएर मैले यो गुनासो पुगेको हो हजुरहरूलाई। ठिक छ, तपाईँले बडो गम्भीर विषय उठान गर्नुभएको छ र भोलि तपाईँलाई बोलाइएको छ। यदि भोलि पनि यहाँको काम हुन सकेन भने त्यस पछाडि हामीलाई फेरि सम्पर्क गर्नुहोला र हामी स्थलगत रूपमा त्यहाँ गएर यसबारे बुझ्नेछौँ, वडा अध्यक्षज्यूलाई सोध्नेछौँ र त्यहाँको स्थलगत रिपोर्ट पनि बनाउनेछौँ। हजुर, एउटा कुरा मलाई यस्तो कस्तो लाग्यो भने मेरो सानो त्यहाँ घर पनि छ, यो वडा अध्यक्षको मार्फतबाट मेरो घर बन्न सकेको छैन। भूकम्प पीडित हो म, सायद म एकदम भूकम्प पीडित हो, म भालमा बसिरहेको छु। त्यो उसमा पनि मैले धेरै गुहार मागिसकेँ, तर वडा अध्यक्षज्यूले चाहिँ कुनै पनि त्यसमा हामीलाई चाहिँ सहयोगी गर्नु भएन। हिजो वृद्ध बुढी आमाहरू पनि आउनुभयो, उहाँहरूलाई पनि आइतबार आउनु भनेर जुन वडामा बस्ने कर्मचारीहरू कुनै पनि रिस्क नलिने। हजुर, ठिक छ, तपाईँले बडो गम्भीर विषय उठान गर्नुभएको छ। सेवाग्राहीहरूको पनि त आफ्नो किसिमको काम हुन्छ, व्यस्तता हुन्छ, तपाईँहरूको पनि त्यो व्यस्तताका बावजुद पनि तपाईँहरू त्यहाँ सेवा लिन जानुहुन्छ र तपाईँहरू बिना कारण आफ्नो सेवा नपाइकन फर्किनुपर्ने र कर्मचारीहरूको इसारामा चल्नुपर्ने, वडा जनप्रतिनिधिहरूको इसारामा चल्नुपर्ने यो किसिमको बाध्यात्मक परिस्थितिको अन्त्य हुनुपर्छ, तपाईँहरूले सहज रूपमा सेवा पाउनुपर्छ भन्ने पक्षमा हामी छौँ र भोलि जानु होला। त्यस पछाडि के हुन्छ यसको बारेमा थप विस्तृत हामीलाई जानकारी दिनुहोला। यो विषयलाई पक्कै पनि फलोअप गर्नेछौँ। अत्यन्त गम्भीरताका साथ हामीले लिएका छौँ र सम्बन्धित निकायले पनि यसलाई गम्भीरताका साथ ल्याओस्, हामी यही चाहन्छौँ। अहिलेका लागि पनि छुट्टिन्छौँ। यहाँलाई धेरै धेरै धन्यवाद। न्युज 24 टेलिभिजनप्रति आभारी र दुई शब्द बोल्न मौका दिनुभएकोमा धेरै धेरै यहाँलाई धन्यवाद। हस्, धन्यवाद। दर्शकहरू, सरकारी कार्यालयमा र वडा कार्यालयहरूमा विशेष गरी सेवाग्राहीहरूले जुन किसिमको शास्ति भोग्नु पर्दछ त्यसैको एक उदाहरण हो यो। जनप्रतिनिधिहरू भनेको सेवाग्राहीहरूलाई सहज रूपमा सेवा दिने, आफ्ना स्थानीय नागरिकहरूलाई सहज रूपमा सेवाको पहुँचमा पुर्याउने जिम्मेवारी भूमिका निर्वाह गर्नुपर्दछ। तर उल्टै दुःख दिने मनस्थितिबारे यति बेला हामीले एउटा उदाहरण स्वरूप प्रस्तुत गरेका छौँ र सम्बन्धित निकायका व्यक्तिलाई, वडा अध्यक्षज्यूलाई प्रत्यक्ष रूपमा टेलिफोन सम्पर्कमा जोड्यौँ, तर उहाँले आफ्नो केही विचारहरू राख्नुभयो र फोन काट्नु भएको छ। यद्यपि यो विषयलाई हामी फेरि पनि फलोअप गर्नेछौँ। अत्यन्त गम्भीर विषय हो। आफ्ना स्थानीय जनप्रतिनिधिहरूले आफूले मत दिएर जिताएका जनप्रतिनिधिहरूबाट यो किसिमको अपेक्षा एक सर्वसाधारणले गर्नै सक्दैन र सेवाग्राहीका लागि उनीहरूको सेवा सहज रूपमा होस् भन्नका लागि, उनीहरूको सेवाका लागि नै जनप्रतिनिधिहरू रातो दिन खटिनुपर्छ। यही आश्वासन दिएर तिनै जनप्रतिनिधिले जितेका हुन्, चुनाव जितेका हुन्। यस विषयलाई हामी फलोअप गर्नेछौँ। अब पहिलो विषयतर्फ यहाँहरूको ध्यानाकर्षण गराउन चाहन्छु। कार्यक्रम कल 24 ले आम नागरिकका समस्यालाई उठाउने मात्र होइन, त्यसको समाधान पनि
खोज्दै आएको छ। हामीले चैत 24 गतेको श्रृङ्खलामा धादिङको थाक्रे गाउँपालिका स्थित आग्रा खोलामा अवैध रूपमा भइरहेको खोला दोहनको रिपोर्ट प्रसारण गरेका थियौँ। खोला दोहन तीव्र बनेपछि त्यहाँका स्थानीयहरूले आफूहरूलाई असर परेको गुनासो गरेका थिए। यतिसम्म कि आग्रा खोला सञ्चालनमा रहेका फिरफिरे र खोला उत्खननले स्थानीयलाई पिउने पानीको समेत समस्या भएको थियो। स्थानीयको यो गुनासो सुनेपछि हामीले सम्बन्धित निकायको ध्यानाकर्षण गरायौँ र अहिले जिल्ला प्रशासन कार्यालय र स्थानीय तहले अवैध रूपमा सञ्चालन भएका क्रसर उद्योगहरू बन्द गर्ने निर्णय गरेका छन्। सरोकारवाला र उद्योग व्यवसायहरू बीच भएको छलफलले अवैध रूपमा चलेका फिरफिरे र अवैध उत्खनन बन्द गर्ने निर्णय गरेको हो। धादिङबाट टिभी जर्नलिस्ट बासु श्रेष्ठले पठाएको यो फलोअप रिपोर्ट हेर्नुहोस्। धादिङको थाक्रे गाउँपालिकाको आग्रा खोलामा अवैध रूपमा सञ्चालन भएका फिरफिरे र क्रसर उद्योग बन्द गर्ने निर्णय भएको छ। आग्रा खोलामा अवैध रूपमा चलेका फिरफिरे र क्रसर उद्योगका कारण स्थानीयमा ठूलो समस्या पर्दै आएको थियो। धादिङ र मकवानपुरको सिमानाका हुँदै बग्ने आग्रा खोलामा क्रसर उद्योगीहरूले ढुङ्गा बालुवा धोएको फोहोर खोलामा मिसाउँदै आएका थिए, जसको असर खोला छेउछाउका स्थानीयलाई पर्दै आएको छ। स्थानीयले यो बारेमा गुनासो गरेपछि कल 24 मा चैत 14 गतेको श्रृङ्खलामा रिपोर्ट प्रसारण गरेर सम्बन्धित निकायको ध्यान आकर्षण गराएका थियौं। हाम्रो खबरदारीपछि सरकारवालाहरूले अवैध रूपमा चलेका क्रसर उद्योग बन्द गर्ने निर्णय गरेका छन्। जिल्ला प्रशासन कार्यालय धादिङले अवैध रूपमा चलेका क्रसर बन्द गर्न व्यवसायीलाई पत्र समेत काट्यो र बिहिबार सरकारवाला र क्रसर व्यवसायीहरूबीच भएको बैठकको मापदण्ड विपरीत चलेका फिरफिरे र अवैध क्रसर उद्योग बन्द गर्ने निर्णय गरेको हो। अवैध रूपमा भइरहेको उत्खनन रोकिने भएपछि स्थानीयहरू खुसी भएका छन्। हामी यो अवैध खानेहरू चाहिँ यहाँबाट चाहिँ हटाउनु पर्छ, यहाँ राख्नै हुँदैन, किनकि यहाँको हाम्रो प्राकृतिक स्रोत चाहिँ किन इलिगल काम गर्नु हुँदैन, किनकि यसले चाहिँ हाम्रो प्राकृतिक स्रोतहरू दोहन गरेर चाहिँ यिनीहरूले कमाएर चाहिँ हामीले चाहिँ त्यहाँको चाहिँ कि हाम्रो भएको फाइदाहरू जति सबै लुटेर हामीले चाहिँ हुनेवाला केही पनि छैन, अहिलेसम्म भएको पनि छैन। अहिले हाम्रो त्यहाँको लागि चाहिँ तत्काल अब एम्बुलेन्स जानु पऱ्यो भने एम्बुलेन्सहरू कुनै पनि अवस्थामा जाने छैन र अवैध खाने सञ्चालन गर्दाखेरि वन जङ्गल रोड कुनै पनि मापदण्ड नपरेको हिसाबले गरेर यिनीहरूले बहुमतको हिसाबले पेलेर हैन अब हामीलाई चाहिँ अब तिमीहरूले जे गर्दा पनि हामी मान्नेवाला छैनौँ। हामी यही पानी वन जङ्गल सबै मास्यो, केही राखेन भनेर आएको हो। केले वन विनाश गर्यो त्यसरी? वन विनाश हाम्रो यही बालुवा खानीले। बिहिबारको बैठकमा सहभागी जिल्ला प्रहरी कार्यालय धादिङका एसपी महेन्द्र खड्काले सीमित व्यक्तिको फाइदाका लागि प्रकृतिको विनाश गर्न नहुने बताए। यता निमित्त प्रमुख जिल्ला अधिकारी गोकर्ण उपाध्यायले उद्योग सञ्चालन गर्नका लागि नेपालको भौगोलिक हिसाबले तराई पहाडको मापदण्ड हेरफेर गर्नुपर्ने भएकाले प्रतिवेदन केन्द्रमा पठाएको बताएका थिए। साथै निमित्त प्रमुख जिल्ला अधिकारी उपाध्यायले समाजलाई असर पर्ने र गैर कानुनी रूपमा क्रसर चलाउन नदिने प्रतिबद्धता समेत जनाएका छन्। यो धादिङ जिल्लाको सन्दर्भमा भोग्नु परेका समस्याहरू मध्येको सबैभन्दा अगाडि आउने समस्या जुन ढुङ्गा गिटी बालुवा लगायतका नदीजन्य पदार्थहरूको उत्खनन, त्यसको बिक्री वितरण लगायतका विषयमा जति पनि समस्याहरू आएका छन्, हामीले भोगेका छौँ, त्यो समस्याहरूको समाधान गर्ने दिशातर्फ हामी अग्रसर भएका छौँ र यो एकदम राम्रो प्रयास भएको छ। थाक्रे गाउँपालिका अध्यक्ष रामकुमार आचार्यले भने अवैध रूपमा सञ्चालन भएका कुनै पनि क्रसर उद्योगहरू सञ्चालन गर्न नदिने बताएका छन्। साथै कसैले अवैध रूपमा चलेका क्रसर बन्द गर्न अटेर गरेको खण्डमा कडा कारबाही गर्ने बताएका छन्। तपाईहरुको उद्योगमा अब सञ्चालन गर्नको लागि अहिले बन्द छ। सिङ्गो गाउँपालिकाको टिम जान्छ र तपाईले दर्ता गर्दा गरेका कबलियतनामाको आधारमा सकी छैन हेरेर मात्रै त्यो सञ्चालन हुन्छ, होइन भने सञ्चालन हुँदैन। यो कुराहरू बिचमा राख्न चाहन्छु। व्यवसायी साथीहरूले अथवा सरकारवाला साथीहरूले पनि त्यसो भए गरिदियो के गाउँपालिकाले यही हो कुरा। नियम अनुसार त्यो दूरीको हिसाबले हामीलाई 150 मिटर वा 500 मिटरको फरक होला, अप्ठ्यारो पर्ला, तर त्यहाँ हामीले नमिसाउने गरी रिसाइक्लिङ गर्न त हामी सक्छौँ होला नि। यो काम चाहिँ व्यवसायीहरूले बुझ्न जरुर छ। अर्को कुरा त्यहाँ अलि अस्पष्ट कुरा आछ भूमिचुलीका साथीहरूको पनि, हामी पटक पटक त्यो ठाउँमा पुगेका छौँ। 21 नम्बरको किताको बारेमा मात्रै यहाँहरूले कुरा उठाउनु भएको छ। त्यो 21 नम्बरको किताको मात्रै सरकार हो कि सबै ठाउँमा नदिने हो? आग्रा खोला आसपासमा अवैध रूपमा चलेका क्रसर उद्योगले बालुवा ढुङ्गा धोएको पानी खोलामा मिसाउँदा खोला नै दुर्गन्धित भएको छ। यति मात्र होइन, यसको असरले त्रिशुली नदी समेत फोहोर बन्दैछ। दर्शकहरू, हामीले सम्बन्धित निकायको ध्यान आकर्षण गरेका थियौँ र सम्बन्धित निकायले यसमा ध्यान दिएको छ।
यो सफलताको कुरा हो। तर अझै पनि बन्द गर्ने निर्णय भएको छ, तर यो निर्णय कार्यान्वयन हुन्छ या हुँदैन त्यो भने हाम्रो फलोअपको रूपमा रहनेछ। यस विषयमा थप जानकारी लिन्छौँ र फेरि पनि हामी सम्बन्धित निकायलाई घचघचाउनका लागि कोसिस गरिरहेका छौँ। र जुन हिसाबले यो सरोकारवालाहरू बीच र उद्योग व्यवसायहरू बीच गत बिहिबार छलफल भयो र छलफल भइसके पछाडि यसरी अवैध रूपमा चलेका र स्थानीयको चर्को गुनासो आइरहेका बेला यसलाई समाधान गर्नका लागि बन्द गर्ने निर्णय गरिएको छ। फेरि व्यवसाय र अवैध रूपमा भइरहेको उत्खननलाई रोक्नका लागि सम्बन्धित निकायले यति बेला निर्णय गरेको छ। तर यो निर्णयको कार्यान्वयन भने अत्यन्त जरुरी छ। यसका लागि पनि हामीले यो फलोअपको रूपमा रिपोर्ट प्रसारण गरेका छौँ र विशेष गरी धादिङ र मकवानपुरको सीमानाका हुँदै बग्ने आग्रा खोलामा क्रसर उद्योगीहरूले ढुङ्गा बालुवा धोएको फोहोर खोलामा मिसाउँदै गरेका थिए र त्यहाँ अवैध रूपमा जुन उत्खनन भइरहेको थियो र यो अवैध उत्खननको असर खोला छेउछाउका स्थानीयहरूलाई पर्दै आएको थियो र स्थानीयले यो सम्बन्धी गुनासो गरिसके पछाडि हामीले चैत 24 गतेको श्रृङ्खलामा रिपोर्ट प्रसारण गरेका थियौँ र लाइभ कार्यक्रममा सम्बन्धित निकायका व्यक्तिहरूलाई जोडेर उहाँहरूसँग कुराकानी गरेका थियौँ र उहाँहरूले तदारुकता ढिलै भए पनि देखाउनु भएको छ। बिहिबार सरकारवालाहरू बीच छलफल भयो र छलफलले विशेष गरी व्यापक रूपमा छलफल भइसके पछाडि यो फिरफिरे व्यवसाय र अवैध रूपमा चलेका उद्योगहरूलाई बन्द गर्ने निर्णय भएको छ र यसरी अवैध रूपमा प्राकृतिक सम्पत्तिको दोहन गर्न नपाइने भन्दै गाउँपालिका अध्यक्ष स्वयंले त्यहाँ बोल्नु पनि भएको छ र सम्बन्धित स्थानीय प्रशासनका व्यक्तिहरूले पनि त्यहाँ बोल्नु भएको छ र नेपालको भौगोलिक हिसाबले तराई पहाडको मापदण्ड हेरफेर गर्नुपर्ने भएकाले विशेष गरी यस सम्बन्धीको प्रतिवेदन बनाएर समेत स्थानीय प्रशासनले केन्द्रमा पठाएको छ। यस सम्बन्धी जानकारी पनि हामीलाई प्रमुख जिल्ला अधिकारीज्यूले आफ्नो बाइट मार्फत हामीले रिपोर्ट मार्फत दर्शकहरूलाई देखाएका छौँ। उहाँको बाइट पनि यस सम्बन्धी हामी कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। यति बेला स्थानीयहरूलाई हामी जोड्नेछौँ कि अब यो निर्णय भइसके पछाडि कतिको अपेक्षा गर्नुभएको छ उहाँहरूले, अब जुन समस्या भोग्दै आउनु परेको थियो त्यसको अन्त्य हुने अपेक्षा कतिको छ स्थानीयमा र केही आशा गरेका छन् वा छैनन् यसबारे हामी जान्न बुझ्ने कोसिस गरिरहेका छौँ। यद्यपि उहाँहरूको टेलिफोन यति बेला लागिरहेको छैन मलाई जानकारी प्राप्त भएअनुसार र सँगसँगै गाउँपालिका अध्यक्षसँग पनि हामी कुराकानी गर्नेछौँ। रामकुमार आचार्यज्यू उहाँको पनि हामीले यसअघि ध्यानाकर्षण गराएका थियौँ र उहाँ यसलाई रोक्नुपर्छ भन्ने पक्षमा सकारात्मक देखिनु भएको छ र भर्खरै उहाँले बोल्नु भएको बाइट समेत हामीले प्रसारण गरेका छौँ। र यति बेला हामीसँग जोडिनु भएको छ थाक्रे गाउँपालिकाका अध्यक्ष रामकुमार आचार्य। अध्यक्षज्यू स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। अब सबैभन्दा पहिले त यहाँलाई धेरै धेरै धन्यवाद। हामीले यो रिपोर्ट प्रसारण गरिसके पछाडि र स्थानीयको गुनासो पछाडि बिहिबारको बैठकबाट यो फिरफिरे व्यवसाय र अवैध उत्खननलाई रोक्ने यहाँले निर्णय गर्नुभएको छ। यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद। अब यो निर्णयको कार्यान्वयनमा पनि अलिकति स्थानीय नागरिकमा एक किसिमको शङ्का छ, यसलाई लिएर के भन्न चाहनुहुन्छ? पहिलो कुरा यसले जुन तपाईँहरूले जुन मैले प्रसारण गरिसकेपछि भेला गर्नुको भन्नुभयो त्यसमा अलिकति अगाडि बढाउन चाहन्छु। यो पटक पटक भएका विषय र जनताको बिचमा हामीले लगभग त्यो योभन्दा पहिलो वर्ष पनि व्यवसायी साथीहरू मात्रै होइन त्यहाँका त्यो जुन सरकारवाला साथीहरू बिचमा त्यो अन्ध स्पोर्ट भूगोलमै गएर हामी छलफल गऱ्यौँ। त्योभन्दा अरू गाउँपालिकामा पनि बोलाएर उहाँहरूसँग कुरा गऱ्यौँ। उहाँहरूलाई दुईवटा अप्सन राख्यौँ, यो बन्द गर्ने कि ल तपाईँहरूले एउटा कुरा गर्नुहोस्, बन्द गर्ने कि खोल्ने भन्दा स्थानीय सरकारवालाहरू जो त्यो निवेदन हाल्नुभयो उहाँहरूले नै यसलाई व्यवस्थित गर्नुहोस्, धुलो नउडाए हुन्छ भन्ने कुरा गर्नुभएको थियो। धुलो नउडाउने भन्ने विषय हुन सक्दैन जुन हामी धेरै पटक यस्तो छलफल आयोजना गरे हौ। त्योभन्दा पछाडि अस्ति पनि अब केही साथीहरूको निवेदन पनि पर्यो र हामीले तपाईँहरूको त्यो टेलिभिजन मार्फत पनि कार्यक्रमहरू प्रसारण भयो। हामीले सम्बन्धित सरकारवालाहरूलाई पनि बोलायौँ अनि त्योभन्दा पछाडि अरू अब निवेदकवालाहरूलाई निवेदकसँगै व्यवसायिकहरूलाई पनि बोलायौँ। उहाँहरूलाई राखेर छलफल गऱ्यौँ। छलफल गरिसकेपछि जम्मैको भनाइ यो चलाउनु हुँदैन। हाम्रो पनि आशय के हो भने खोलो धनीको वातावरण बिगार्नु हुँदैन, बाटो बिगार्नु हुँदैन, एम्बुलेन्स जाने वातावरण छैन, त्यस कारणले गर्दा यसलाई हामी चलाउन सक्ने हाम्रो अवस्था होइन भनेर हामीले कुरा गरेका छौँ। कार्यान्वयनमा आशंका भन्ने विषय त अब यो निर्णय गर्ने कुरा नगरे निर्णय किन गरिनुहोस् भन्ने, निर्णय गरिसक्यो कार्यान्वयनमा आशंका भन्ने, कार्यान्वयन हुन्छ भनेर भन्ने विधि चाहिँ के कागज गरिदिएपछि हुने माइनेट गरिएको छ। व्यवसायलाई हामीले भनेका छौँ तपाईँहरू संस्थागत रूपमा आउनुहोस्, त्यहाँ त दर्ता खानी दर्ता गर्नुहोस्, त्यो मात्रै फेरि पनि त्यो मापदण्ड नेपाल सरकारले बनाइदिएको मापदण्ड अनुसार दर्ता गर्नुहोस्, त्यसलाई पानी धमिलो नपठाउने गरी गर्नुहोस्। बाटो तपाईँ वैकल्पिक खोल्नुहुन्छ, वैकल्पिक खोल्नु त्यो बाटो गएर सम्भावना छैन भन्दा उहाँहरूले हुन्छ भन्नुभएको छ। अब त्योभन्दा विश्वास हुने आधार त के हुन्छ त?
अध्यक्ष जस्तो अब शङ्काको विषय के छ भने नि कार्यान्वयन हुने नहुने त्यो आफ्नो ठाउँमा छ, तपाईँले निर्णय गरिसक्नु भएको छ कार्यान्वयन हुनै पर्छ, तर राजनैतिक पहुँचका आडमा फेरि पनि यो निर्वाध सञ्चालन हुने हो कि यस्ता धेरै उदाहरणहरू छन् राजनैतिक पहुँचका आडमा आर्थिक पहुँचका आडमा विभिन्न सेटिङका आधारमा यसरी उत्खनन जारी नै रहेका छन्, देशका विभिन्न भागमा छन्। त्यही नियति फेरि यो थाक्रा गाउँपालिकामा पनि दोहोरिने हो कि भन्ने यो चिन्ता यो आशंका कसरी चिन्ता प्रश्न गर्नुभएको सेटिङको कुरा गर्नै परेन। म गाउँपालिकाको अध्यक्ष हो र म गाउँपालिकाको अध्यक्षको नाताले कुनै व्यवसायमा संलग्न अथवा अरू कुनै ठाउँमा अध्यक्ष उपाध्यक्ष पदाधिकारी संलग्न भएको कुरा यहाँको टेलिभिजन मार्फत पनि म भन्न चाहन्छु। कुनै त्यस्ता खालको ठाउँ फेला पऱ्यो भने तत्काल हामी त्यहाँबाट 1 सेकेन्ड पनि निर्वाचन जनप्रतिनिधि अगाडि बढ्दैनौँ। पहिलो कुरा थियो। दोस्रो कुरा हामीलाई कुनै पावरले कसैले भनेको आधारमा सञ्चालन हुने विषय पनि होइन। फेरि पनि हामीले भनिरहेका छौँ के हो भने व्यवसाय सञ्चालन गर्नुपर्छ भने नेपाल सरकारले बनाएको मापदण्डमा सिकाउने त्यो अगाडि राखेर उहाँले दर्ता गर्ने बेलामा भन्नुभएको विषयलाई अगाडि राखेर अनि जनतालाई समस्या नहुने गरी त्यहाँदेखि जनताले खुसी भएर हुन्छ भने यहाँनिर सञ्चालन हुन्छ। जनताले विरोध गरिरहन्छ वातावरण बिगारेर र त्यो मापदण्ड विपरीत सञ्चालन हुँदैन भने त्यो आधार हामीले कुनै हाम्रो सेटिङ पनि छैन। कुनै हामीले त्यो पावर पहुँचको आधारमा कुरा गरेर कसैले हामीलाई सञ्चालन गर्नको लागि तपाईँले सहयोग गर्नुपर्छ भने पनि छैन र भनेर पनि मान्ने अवस्था होइन। अब क्रसर व्यवसायीहरू जो उत्खनन गरिरहेका छन् ती व्यवसायीहरू कतिको सकारात्मक हुनुहुन्छ तपाईँहरूको निर्णयलाई लिएर? उहाँहरूले मान्ने नमान्ने अवस्था के छ? आएको विरोध भने फेरि व्यवसायीको हो, माथि डाँडो त्यो भत्कियो भन्ने विषय फेरि व्यवसायीको छुट्टै कुरा, कर्सरको छुट्टै कुरा। कर्सर फेरि केन्द्रीय सरकारले नै असार मसान्तसम्म भनेको छ गरे असार मसान्त पछाडि के हो स्थानान्तरण गर्ने भन्ने कुरा छ। यो पनि अन्यल छ। कहिले असार मसान्त भन्ने, कहिले 3 महिना बन्द गर्ने, कहिले 2 महिना बन्द गर्ने, फेरि खोल्ने। यो खालको परिस्थिति आउँछ। हाम्रो भनाइ त कि त बन्दै हुनुपर्छ, खोल्ने भए पनि नियमअनुसार त्यो एउटा निर्णय फिक्स भयो। अब त्यो अनुसार जाला। तर फेरि चलाउने कुरा चाहिँ नेपाल सरकारको मापदण्ड बनाएको हिसाबले पानी धमिलो नहुने गरी वातावरण नबिगार्ने गरी स्थानीय जनताको चित्त बुझ्यो भने उहाँहरूले विरोध गर्नु भएन भने उहाँलाई समस्या भएन भने मात्रै सञ्चालन हुन्छ, त्यसरी हुँदैन भन्ने उहाँहरूले। अब यसको कार्यान्वयन चाहिँ कहिलेदेखि हुन्छ सर? यो पनि बताइदिनुहोस् न ठ्याक्कै स्थानीय नागरिकहरू। फेरि अहिले बन्द छ कार्यान्वयन भने त उहाँहरूले व्यवस्थापन गरेर जानुपर्छ भने चलेको छैन। अहिले बन्द छ। हजुर हस्, यसको प्रभावकारी रूपमा कार्यान्वयन गराउनका लागि तपाईँले जुन निर्णय गर्नु भएको छ यो निर्णय प्रभावकारी ढङ्गबाट कार्यान्वयन होस् हामी यही चाहन्छौँ। समय र जानकारीका लागि यहाँलाई धेरै धन्यवाद। दर्शकहरू यति बेला हामीसँग जोडिनु भएको थियो थाक्रे गाउँपालिकाका अध्यक्ष हुनुहुन्थ्यो रामकुमार आचार्यज्यू। उहाँसँग कुराकानी गऱ्यौँ र उहाँले बताएअनुसार कि त मापदण्डभित्र आउनु पर्यो र यसरी अवैध रूपमा उत्खनन गर्न दिने कुनै पनि किसिमको चान्स छैन, कदापि दिने छैनौँ भन्ने किसिमको उहाँहरूले बताउनु भएको छ। र यो निर्णयको कार्यान्वयन हुने कुरामा स्थानीय नागरिकहरूलाई ढुक्क हुनका लागि समेत उहाँले यति बेला आह्वान समेत गर्नुभएको छ। अब अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। यो विषयको फलोअप हामी आगामी कार्यक्रममा फेरि पनि गर्नेछौँ भन्दै अर्को विषयतर्फ लिएर जान चाहन्छु। देश विकास निर्माणमा ठेकेदार कम्पनीको ठुलो भूमिका हुन्छ। तिनै ठेकेदार कम्पनीहरूको चरम लापरवाहीका कारण नेपालको विकास निर्माण वर्षैपेक्षा धकेलिरहेको छ। ठेकापट्टा लिन मरिहत्ते गर्ने तर जिम्मा लिएको आयोजनामा जिम्मेवार नबन्ने ठेकेदारको प्रवृत्ति यति बेला हावी हुँदै गएको छ। यस्तै तेह्रथुमको म्याङ्लुङ नगरपालिका र फेदाप गाउँपालिका जोड्ने खोरुङ्गा खोलाको पुल 6 वर्षदेखि अलपत्र परेको छ। 2 स्थानीय तह जोड्ने उद्देश्यले निर्माण हुन लागेको पुल 6 वर्षसम्म पनि बन्न सकेको छैन। सोही क्षेत्रको मुख्य पूर्वाधारको रूपमा हेरिएको पुल नबन्दा स्थानीयहरू निराश बन्दै गएका छन्। तेह्रथुमबाट टिभी जर्नलिस्ट भगिश्वर लिम्बुले पठाएको यो रिपोर्ट हेर्नुहोस्। तेह्रथुमको म्याङ्लुङ नगरपालिका र फेदाप गाउँपालिका जोड्ने खोरुङ्गा खोलाको पुल 6 वर्षदेखि अलपत्र परेको छ। 2073 सालबाट काम सुरु भई 2074 सालमा सक्नुपर्ने पुल ठेकेदार कम्पनीको लापरवाहीका कारण 6 वर्षसम्म पनि बन्न सकेको छैन। 2 स्थानीय तह जोड्ने उद्देश्यले सुरु भएको पुल 6 वर्षसम्म पनि नबनेपछि स्थानीयहरू निराश बनेका छन्। उनीहरूले पुल निर्माणका लागि बारम्बार स्थानीय सरकारलाई घचघचाइरहेका छन्।
तर पनि पुल निर्माण हुन सकेको छैन। एक वर्षमा सक्ने गरी 4 करोड 96 लाखको लागतमा पुल निर्माणको जिम्मा सप्तकोशी जलाधार निर्माण सेवाले लिएको थियो। तर निर्माणको जिम्मा लिएको ठेकेदार कम्पनीले काम नगर्दा 1 वर्षमा बन्नुपर्ने पुल 6 वर्षसम्म पनि निर्माण हुन सकेन। तर यता जिल्ला समन्वय समितिले भने पुल निर्माणको विषयमा आफूले चासो दिएको बताउँदै आएको छ। पटक पटक यसलाई चाहिँ हामीले तागेता गऱ्यौँ। बिचमा चाहिँ यो लामो समयसम्म यो कामै निर्माण व्यवसायले नगरेर रोकियो। अनि हामीले तागेता गरिसकेपछि एकचोटि आएर फेरि यसलाई चाहिँ काम गर्ने जस्तो गरेर केही काम देखाए जस्तो गरेर यो अहिलेको यो स्ट्रक्चरमा ल्याएको अवस्था छ। फेरि काम अलिक दिन गरेर फेरि रोकेको हुनाले फेरि हामीले थप तागेता गऱ्यौँ। त्यसमा पनि सम्भावना नदेखिएपछि सम्बन्धित अड्डालाई यसलाई चाहिँ कारबाहीको प्रक्रियामा अगाडि बढाउनु भने आर्थिक वर्ष 2072-73 मा 4 करोड 96 लाख रुपैयाँमा खोरुङ्गा खोलामा 35 मिटर पुल निर्माणको जिम्मा पाएको सप्तकोशी जलाधार निर्माण सेवाले यसअघि सम्झौता मितिमा काम गर्न नसकेपछि थप काम गर्ने समय पाएर पनि काम सम्पन्न गरेको छैन। काम सम्पन्न नगरेपछि जिल्ला समन्वय समितिले 49,60,000 अर्जना समेत तिराइसकेको छ। दर्शकहरू, ठेकेदारको लापरवाहीको एक नमुना हामीले प्रस्तुत गर्यौँ। विशेष गरी 6 वर्षसम्म पनि निर्माण हुन सकेन। 1 वर्षभित्र सक्ने गरी सम्झौता गरिएको थियो, तर 6 वर्ष बितिसक्यो। त्यो पुलको लाभ स्थानीयले अझैसम्म लिन सकेका छैनन्। यस विषयमा हामी थप कुराकानी गर्छौँ। यति बेला स्थानीय हामीसँग जोडिने क्रममा हुनुहुन्छ। स्थानीयसँग थप यसको विस्तृत वास्तविकता बुझ्ने कोसिस गर्नेछौँ। उहाँहरूसँग बुझिसके पछाडि सम्बन्धित निकायका व्यक्तिहरूसँग कुराकानी गर्नेछौँ। यति बेला स्थानीय वीरेन्द्र कार्की हाम्रो सम्पर्कमा हुनुहुन्छ। कार्कीजी, स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर, नमस्कार। हजुर, अब हामीले विशेष गरी खोरुङ्गा खोलाको पुल जो 6 वर्षदेखि अलपत्र छ, यो विषयमा कुराकानी गरिरहेका छौँ। यो किन बन्न सकेन? स्थानीयको जानकारीमा के छ? यो पुल नहुँदा तपाईँहरूलाई कस्तो शास्ति भइरहेको छ? अन्य स्थानीयहरूको प्रतिनिधित्व गर्दै तपाईँ यति बेला बोलिरहनु भएको छ, बताउनुहोस् न। हजुर, यो पुल बनिसक्नुपर्ने त पहिला नै हो। हजुर, अब हामीले सुन्न पाएको थियो, अब स्थानीयको नाताले अब यो अलिकति ठेकेदार कम्पनीले काम गर्दा गर्दै बिचमा चाहिँ छोडेर हिँडेको अवस्था बुझेका थियौँ। हजुर, अब अहिले चाहिँ पछिल्लो समयमा फेरि अर्को कन्स्ट्रक्सनले यसको जिम्मा लिएर अहिले चाहिँ अब काम हुँदै गरेको अवस्था छ। हजुर, र अब चाहिँ पुल अलिक चाँडै बन्ने कुरामा अब हामी सबै आशावादी छौँ। अब पुलको कुरा त अब यो नहुँदाखेरि धेरै शास्ति खेपिराख्नु परेको छ। म अब आफू एउटा व्यवसाय पनि हो। हजुर, त्यसले गर्दाखेरि अब पुल नहुँदाको दिन एउटा दर्दनाक अवस्था र अब पुल भइसकेको पछिको अवस्था त पक्कै पनि फरक पाउने छ सर। तर अब आशा गरौँ छिटै हुन्छ होला, अब त्यस्तै बुझिराखिएको छ। अब ठ्याक्कै भन्नुपर्दा स्थानीयहरूलाई के लागेको छ? किनभने ठेकेदारकै लापरवाहीका कारण यो पुल अलपत्र परेको हो कि अथवा सम्बन्धित निकायले पनि चासो देखाएन, अनुगमन प्रभावकारी ढङ्गले गरेन, त्यो कारण हो? के कारण हो? यसमा अलिक बढी जिम्मेवार चाहिँ अब ठेकेदार कम्पनी नै भए जस्तो लागेको छ। हजुर, अलपत्र पारेर अब त्यहाँ भनौँ न अब रड छटहरू यत्तिकै चाहिँ अब निर्माण सामग्रीहरू खोलामा चाहिँ अलपत्र पारेर छोडेर गएको अब हामी बाटो हिँड्दाखेरि देखिरहेका थियौँ। हजुर, पछिल्लो अवस्थामा अब यहाँका जनप्रतिनिधिहरू, यहाँका राजनीतिक दलहरू, प्रशासनहरू सबैको चाहिँ अब सक्रियतामा नै होला। अब अर्को चाहिँ कम्पनीलाई चाहिँ ठेका दिइसके पछाडि अहिले चाहिँ काम तदारुकताका साथ अगाडि बढेको छ। अब जहाँसम्म अनुगमनको पाटो छ, अनुगमनको पाटो पनि हिजो अस्तिको दिन मात्रै अब यहाँ स्थानीय सबै जनप्रतिनिधिहरू गएर, प्रशासनको मान्छेहरू गएर त्यहाँ हेरेको, अनुगमन गरेको, निरीक्षण गरेको कुराहरू चाहिँ अब देख्न पाइएको थियो। साथै अब ठेकेदार कम्पनीलाई पनि यो 78 साल जेठ मसान्तसम्ममा चाहिँ पुल सक्ने भन्ने एउटा प्रतिबद्धता गराइयो भन्ने कुरासम्म चाहिँ जानकारीमा आएको छ। त्यस्तो आएको छ। अब यद्यपि अब त्यो त्यति छिटै त अब सम्भव नहोला जहाँसम्म, तर जे होस् अब काम छिटो हुन्छ भन्ने कुरामा अब हामी सबै आशावादी छौँ सर। कति काम भएको छ तपाईँहरूले हेर्दाखेरि? कति जति काम भएको छ यो पुलमा? काम त अब अहिले प्रारम्भिक चरणको काम चाहिँ सके जस्तो लाग्यो। त्यो के भन्छ जमिन मुनिको त्यो अब भागहरू सबै पुरेर अब माथि आएको छ। अब सरासर काम हुँदा त अब त्यति धेरै त लाग्दैन होला अब त।
हस्, समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। ठिक छ, अब यो पुल सम्पन्न हुने र यसबाट तपाईँहरूले लाभ लिने, यसको पुलको प्रयोग गर्ने अपेक्षा गरौँ अहिलेका लागि र हामी सम्बन्धित निकायलाई फेरि पनि दबाब दिनेछौँ। तपाईँलाई जानकारीका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद हजुर, धन्यवाद सर। दर्शकहरू, ठेकेदार कम्पनीको चरम लापरवाहीका कारणले 1 वर्षमा बन्नुपर्ने पुल 6 वर्ष बित्यो, तर सँगसँगै बीचमा काम छोडेर गइसके पछाडि त्यही ठेकेदार कम्पनीलाई समय समेत थप गरियो 1 वर्षका लागि र त्यो समयमा पनि सम्पन्न नभइसके पछाडि जिल्ला समन्वय समितिले 49,60,000 हर्जना समेत तिराइसकेको छ। सप्तकोशी जलाधार निर्माण सेवाले यो पुल निर्माणको ठेक्का पाएको थियो र अझैसम्म पनि काम सम्पन्न भएको छैन। 1 वर्षमा सक्ने गरी 4 करोड 96 लाखको लागतमा पुल निर्माणको जिम्मा यो कम्पनीले लिएको थियो, जहाँ चरम लापरवाही यति बेला सो ठेकेदार कम्पनीको देखिएको छ। यसबारे हामी थप कुराकानी गर्छौँ। यति बेला हामीसँग जोडिनु भएको छ सप्तकोशी जलाधार निर्माण सेवाका प्रतिनिधि हुनुहुन्छ शारदा प्रसाद ढकाल हाम्रो सम्पर्कमा। ढकाल सर, स्वागत छ यहाँलाई कार्यक्रममा। अब म यहाँलाई विषय जानकारी गराउँछु। यहाँले सुरुमै भनिहाल्नुभयो के विषयमा भनेर। यो म्याङ्लुङ नगरपालिका र फेदाब गाउँपालिका जोड्ने खोरुङ्गा खोलाको पुल 6 वर्षदेखि अलपत्र परेको छ। यो के कारणले रहेछ, तपाईँहरूको जानकारीमा के छ, यसबारे बताउनुहोस् न सर। 72-73 को कुरा हो हैन? हजुर, यो चाहिँ के भन्दाखेरि कोशी न्युपानीको थियो हैन? त्यतिखेर हामी अनर थियौँ है, यो कम्पनीको अनर थियौँ। यो चाहिँ अनरसिप 1 सालदेखि चेन्ज भएको छ। त्यो भएर सप्तकोशी जलाधार निर्माण सेवा नाम छ हैन? हजुर। अनि तर स्थानीयले त तपाईँहरूले चरम लापरवाही गर्नुभयो, त्यो कारणले गर्दाखेरि पुल अलपत्र पर्यो भन्नुहुन्छ उहाँहरू। तपाईँहरूलाई हर्जना समेत तिराइएको छ सर, 49,60,000 रुपैयाँ हर्जना समेत तिर्नुभयो। यस्तो लापरवाही चाहिँ किन गर्नुभयो सर? होइन, हामी थिएनौँ। हामी 1 वर्षदेखि मात्रै त्यो अनरसिपमा आएको छौँ होइन? हामीले काम गरेको होइन। त्योभन्दा अगाडि अरूको अनरसिपमा थियो, अर्कोको अनरसिपमा थियो। त्यो विषयमा अब हामीलाई त्यतिखेर थाहा थिएन हैन? तपाईहरुले अनरसिप लिइसके पछाडि यो हर्जना तिर्नु भएको हो कि अथवा पुरानो अनरसिप? होइन, यो पुरानो अनरसिपले नि तिरेको हो। पुरानो अनरसिपले तिरेको। अनि तपाईहरुले यो काम चाहिँ तपाईले अहिले कन्टिन्यू गरिरहनु भएको छ? हो, यो लकडाउन देखिको स्टार्ट गरेको हामीले 24 देखिको हैन? 24 देखिको हामीले लकडाउनमै के भन्दा त्यसको बेसमेन्ट हैन? हजुर, उठाएर हैन? अहिले हामीले त्यसलाई कन्टिन्यू नै गरिरहेछौँ। के कति काम सकियो सर? कति प्रतिशत काम सकियो बताउन मिल्छ? स्थानीय नागरिकहरू पनि यति बेला टेलिभिजन हेरिरहेको छ। हुन्छ 60 देखि 65% अहिले काम सिद्धियो हैन? हजुर। अब हामी त्यसको ब्यारिङ ढलान हुँदैछ। अब ब्यारिङ ढलानको चरणमा छौँ हैन? अनि 2-3 दिनमा तपाईँको त्यसको ब्यारिङ राख्ने काम पनि सक्छौँ हैन? अनि मोटामोटी हाम्रो टार्गेट चाहिँ के भन्दाखेरि जेठ 20 सम्ममा सक्ने भन्ने सोच छ। जेठ 20 गतेसम्म सकिन्छ त सर? सकिन्छ होला। हामीले डे शिफ्ट नाइट शिफ्ट दुईटै काम गराउने विचारमा छौँ हैन? त्यही अनुसारको तयारी छ हैन? हजुर। अब हामीले त्यसलाई चाहिने सम्पूर्ण सामग्रीहरू, मेन पावरहरू सबै तयारी गरिसकेको छौँ हैन? अब के भन्दाखेरि द्रुत गतिमा नाइट र डे शिफ्ट दुईटै शिफ्टमा काम गर्ने तयारीमा छौँ। ठिक छ सर, अब यावत प्रश्नहरू थिए, मसँग धेरै प्रश्नहरू थिए, स्थानीय नागरिकका गुनासोहरू पनि थिए। विशेष गरी तपाईँले 1 वर्ष अघि मात्रै आफ्नो अनरसिपमा आएको यो कुरा बताइरहँदा र पुरानो अनरसिपलाई राख्नुपर्ने प्रश्नहरू धेरै थिए। खैर ठिक छ, यहाँहरूले यो तोकेको समयमा सक्नुहुनेछ। तदारुकता देखाउनु होला, स्थानीय नागरिकको गुनासोलाई सम्बोधन गर्नु होला र काममा इमान्दारितापूर्वक तपाईँहरूले यसलाई सम्पन्न गर्नका लागि आफ्नो भूमिका निर्वाह गर्नु होला। अहिलेका लागि यति चाहन्छौँ सर। यो विषयलाई फेरि पनि फलोअप गर्नेछौँ। समय र जानकारीका लागि धेरै धेरै धन्यवाद। धन्यवाद सर, हजुरलाई पनि। हस्, धन्यवाद। दर्शकहरू, यति बेला हामीसँग जोडिनु भएको थियो सप्तकोशी जलाधार निर्माण सेवा, जसले यो पुल निर्माणको ठेक्का लिएको थियो, त्यही कम्पनीका प्रतिनिधि शारदा प्रसाद ढकाल हामीसँग जोडिनु भएको थियो। उहाँसँग कुराकानी गऱ्यौँ र विशेष गरी उहाँले बताएअनुसार 1 वर्ष अघि मात्रै अनरसिप रहेको र
जो हर्जना तिराइएको थियो जिल्ला समन्वय समितिबाट, त्यो हर्जना समेत पुरानो अनरसिपका व्यक्तिहरूले तिरेको र 1 वर्ष अघि मात्रै आफूहरूले अनरसिप लिएका कारणले यसबारे आफूलाई विस्तृतमा जानकारी नभएको उहाँले बताउनु भएको छ। यद्यपि धेरै प्रश्नहरू बाँकी थिए। ठेकेदार कम्पनीको चरम लापरवाहीका कारण यो पोल अझैसम्म बन्न नसकेको, सम्पन्न हुन नसकेको 6 वर्ष बितिसक्दा पनि निर्माण नभएको बारे हामीलाई गुनासो आएको थियो। यद्यपि अब तोकिएको समयमा सकिएन भने यसलाई फेरि पनि हामी फलोअप गर्नेछौँ भन्दै यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ। नमस्कार, को बोल्दै हुनुहुन्छ कहाँबाट? हजुर नमस्कार, को बोल्दै हुनुहुन्छ कहाँबाट? सन्तराम राई सिन्धुली हरेलपुर गाउँपालिकाबाट। सन्तरामजी, के समस्यामा पर्नुभयो? जुन समस्या छ नि सर, हाम्रो यो गएको वर्ष चाहिँ असारको 26-27 मैले यो हाम्रो आफ्नो विद्यालयको चाहिँ एउटा सौर्य पट्टा हराएको थियो। त्यो सौर्य पट्टाको चाहिँ खोजी कार्यको लागि विद्यालयलाई मैले धेरैचोटि प्रेस गरेँ, तर विद्यालयले यसको लागि चाहिँ खालि खोजी नीति गरिदिनु भएन। अहिलेसम्म त्यो हराएको सामान हराइरहेको छ। विद्यालयले त्यति चासो दिएन। विद्यालयको सौर्य पत्ता हराएको विषयमा कुराकानी गर्नु, कुन विद्यालय हो? विद्यालयको नाम भन्नुहोस्। यो श्री भानुभक्त माध्यमिक विद्यालय 3 गुना। विद्यालयको नाम के बताउनु भयो एकपटक फेरि? श्री भानुभक्त माध्यमिक विद्यालय 3 गुना। श्री भानुभक्त माध्यमिक विद्यालय, हजुर 3 गुना। कसरी हराएको रहेछ, के रहेछ जानकारी पाउनु भएन? तपाईँले त्यहाँ विद्यालय व्यवस्थापन समितिसँग सोध्नुभयो? हराएको त खासै जानकारी पाइएन सर। हामी यो नजिकमा रहँदा पनि यसको जानकारी त खासै पाएन सर। अनि विद्यालय व्यवस्थापन समितिले के भन्छ त? तपाईँहरूले यो खोजी नीतिका लागि तपाईँहरूले भन्नुभयो, विद्यालय व्यवस्थापन समिति छ, त्यहाँ प्रधानाध्यापकजी हुनुहुन्छ, उहाँहरूको जवाफ के छ यस विषयलाई लिएर? उहाँहरूले एकचोटि मात्र काटेर मिटिङ बोलाउँ, तर मिटिङमा अगाडि कोही आउनु भएन। त्यतिकै रहँदै ठ्याक्कै भयो होला 7 महिना जति बितिसक्यो। त्यसै गर्दै कति समय भयो हराएको? यो गएको वर्ष चाहिँ असारको 26-27 गते हरायो भनेर चाहिँ हल्लाखल्ला भयो, गाउँभरि नै हल्लाखल्ला भयो। ए हरायो भनेर तपाईँलाई जानकारी गराइयो? हजुर। कस्तो विद्यालयले जानकारी गरायो? विद्यालयले जानकारी चाहिँ भयो, तर विद्यालय व्यवस्थापन समिति र विद्यालयको प्रिन्सिपलले चाहिँ मिटिङ राखिदिनु भएन। बिचमा एकचोटि मिटिङ राख्नु बोलाउनु भयो, तर मान्छेहरू भेला भइदिएन। त्यतिकै फेरि यो रहँदै त्यतिकै बस्यो। हस्, यस विषयमा हामी बुझ्ने कोसिस गर्नेछौँ। यति बेला हामीले जोडेका छौँ भक्तबहादुर सेन्चुरी, हाम्रो सम्पर्कमा हुनुहुन्छ, प्रधानाध्यापक भानुभक्त माध्यमिक विद्यालयका। उहाँलाई हामीले सम्पर्कमा ल्याएका छौँ। एकैछिन होल्डमा रहनुहोला सन्तरामजी। सर, स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर नमस्कार। अब यहाँ एकजना स्थानीयले हामीलाई गुनासो गर्नुभयो, सन्तरामजी हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ, विद्यालयको सौर्य पत्ता हराएको बारे सम्भवतः यहाँलाई पनि जानकारी छ। त्यसको खोजी नीतिका लागि के पहल गरिरहनु भएको छ सर? उहाँले बताइरहनु भएको छ कि यसको खोजी नीतिका लागि केही पहल भएन, विद्यालयको यो सम्पत्ति हरायो तर खोजी नीतिका लागि केही पहल भएन भन्नुहुन्छ। के कारणले हरायो सर? कसरी हरायो सर? यो त्यो स्कुल कम्पाउन्डमा कम्पाउन्ड थिएन सर, होइन? हजुर। अनि एकासी राति आएर हराएछ। हजुर। अनि हामीले अस्ति विवेचकको बैठक बोलाएका थियौँ। हजुर। अब कार्यव्यस्तताको कारणले गर्दाखेरि बैठक हुन सम्भव भएन सर। अनि हामीले पुलिसलाई पनि जानकारी गरिसकेका छौँ। हजुर। पुलिसलाई पनि जानकारी, स्थानीय प्रहरी चौकीलाई पनि जानकारी गरिसकेका छौँ सर हामीले। हजुर। अनि पुनः अहिले म अलिक व्यस्त छु यतातिर, यता सिटिभिटीको कार्यक्रमहरू पनि सञ्चालन भएकोले गर्दाखेरि। हजुर। सर, अब यसरी त कसरी होला? किनभने विद्यालयमा भएका पूर्वाधारहरू यसरी हराउँदै जान्छन् भने यो त बडो अचम्मको विषय भयो सर। किनभने विद्यालयमा धेरै पूर्वाधारहरू हुन्छन्, ती पूर्वाधारहरू कसरी सुरक्षित रहलान् सर? अब त्यसो भए हजुर हजुर रेखदेखका लागि यहाँले केही व्यवस्थापन गर्नु भएको छैन विद्यालयको रेखदेख गर्नका लागि? व्यवस्थापन अब ट्युन राखिन्छ सर एउटा, होइन? हजुर। अहिले तत्काल चाहिँ हाम्रो टिचरहरूले त्यसभन्दा पछि त्यो हराए भन्दा 2-4 महिना पछिबाट त्यही स्टाफहरूले बस्नुहुन्छ, कोठा दिएका छौँ। हजुर। त्योभन्दा अगाडि चाहिँ विद्यालयको कम्पाउन्ड पनि थिएन सर। हजुर। अहिले कम्पाउन्ड भएको छ। कति समय भयो सर यो हराएको? हामीले त्यो खोजी कार्य एकदम जारी गरेका छौँ सर। कति समय भयो यो हराएको?
यो हराएको असोजतिर हो सर। असोजतिरबाट हजुर सन्तरामजी सुन्दै हुनुहुन्छ? हजुर सर हजुर। प्रधानाध्यापकज्यूले खोजी कार्य अत्यन्त जारी राखेका छौँ भनेर भन्नुहुन्छ। कतिको पहल गरिरहनु भएको छ उहाँहरूले यो विद्यालयको यो सम्पत्ति खोजी गर्नका लागि? खै खासै त्यसमा चाहिँ मैले देखे सुने अनुसार बुझे अनुसार चाहिँ त्यति चाहिँ लागेन मलाई त्यो खोजी कार्यको भन्दा पनि तपाईँको विद्यालय मैले सोद्धाखेरि चाहिँ के भन्नुहुन्छ भने उहाँले तपाईँ पनि त्यसको लागि भन्नुहुन्छ। म एउटा लागि पर्ने होइन कि आमको के अरे अभिभावकलाई बोलाएर सबै कुरा गर्नु पर्छ। त्यहाँनिर सन्तराम भाइ जस्ता मान्छेहरू अब होइन मैले तपाईँको पनि जिम्मेवारी हो, तपाईँको पनि अवाज छ। सब अहिले जस्तो यो चोरी भएको कुरोलाई एकैचोटि गर्दाखेरि कसले चोरेर लग्यो, कहाँ पुर्यायो होइन, त्यो सबै खुल्ला चौरी हो सर त्यो होइन। त्यसो हुँदाखेरिमा अब हाम्रो कार्य सम्पन्न भइसकेपछि अलि व्यस्तताको समय छ। अहिले यसपालि बिहा कार्यक्रम थपेको छ यसको लागि। त्यो भाइहरूलाई चाहिँ भनेको थियो ल भाइ यो कुरोलाई अहिले सट्टै नल्याउने, अहिले यस्तो अनुसन्धानको हिसाबले तपाईँको पनि जिम्मेवारी हो भनेर मैले उहाँलाई पनि भनिरहेको थिएँ र मैले सम्बन्धित निकायहरूलाई अब पुलिस चौकीलाई पनि जानकारी गरिसकेको छु। ठिक छ सर, अब यो यसरी विद्यालयको सम्पत्ति पूर्वाधारहरू हराउनु यो उचित विषय पक्कै पनि भएन। यो संरक्षणमा अत्यन्त ठुलो एउटा लापरवाही भयो सर। पूर्वाधारहरूको संरक्षण गर्नु, विद्यालयका पूर्वाधार सम्पत्तिहरूको संरक्षणको दायित्व यहाँहरूको हो। कसरी हुन्छ यसलाई सुरक्षित राख्ने दायित्व तपाईँहरूको, यसको व्यवस्थापनमा कहीँ कतै पनि नचुक्नु होला सर। यस्तो हुँदा सर मैले अब यो अनुसन्धानको पाटोलाई मैले अब तीव्र रूपमा बढाएँ होइन। त्यो गलत नियतका मान्छेहरू को छन् त्यो अब ठाउँमा हुँदो रहेछन् होइन। यसलाई अब अलिकति बढाउनै पर्ने भइरहेको छ सर। हस् ठिक छ, पहल गर्नु होला यो हराएको सम्पत्ति खोजबिनका लागि। कहाँबाट बोल्नु भएको हजुर? परिचय पाउनु हजुरको? हजुर चाहिँ कहाँबाट बोल्नु भएको? न्युज 24 टेलिभिजनबाट बोलिरहेका छौँ सर। तपाईँ प्रत्यक्ष यति बेला कार्यक्रममा हुनुहुन्छ। उहाँले गुनासो गरिसके पछाडि हामीले तपाईँलाई जोडेका हौँ। सम्भवतः हाम्रो टिमका साथीहरूले यहाँलाई जानकारी गराउनु भएको छ। यो खोजबिनका लागि खैर ठिक छ, खोजबिनका लागि तपाईँले पहल गर्नुहोला र यसरी विद्यालयका पूर्वाधारहरूको संरक्षणमा उचित व्यवस्थापन नपुगेको भनेर यो घटनाले पनि पुष्टि पार्छ। यसलाई सुधार्दै लैजानु होला। समय र जानकारीका लागि धेरै धेरै धन्यवाद। ठिकै छ, हजुरहरूलाई कन्ट्याक्ट गर्दै गरौँला। अब मेरो अलिकति कार्यव्यस्त छ सर। हस् ठिक छ, यस विषयलाई मैले ध्यानमा राखेँ। हस् ठिक छ सन्तरामजी, म यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। दर्शकहरू, अब अर्को विषयतर्फ यहाँहरूको ध्यानाकर्षण गराउन चाहन्छु। प्राकृतिक सम्पदाको दोहन मुलुकका लागि ठुलो समस्या बन्दै गएको छ। खोला नदीनालाको अवैध उत्खनन बढ्दो छ। त्यसमाथि अवैध उत्खनन रोक्न दायित्वबोध गर्नुपर्ने स्थानीय सरकार नै माफिया, क्रसर व्यवसायी, ठेकेदारसँगको साटगाँठमा लागेपछि कसको के लाग्छ र? आज यस्तै गुनासो महोत्तरीबाट पनि प्राप्त भएको छ। महोत्तरीको बर्दिवास नगरपालिकामा पनि अवैध उत्खनन भइरहेको छ। बर्दिवास नगरपालिकाले रातु खोला उत्खननका लागि करिब 7 करोडमा 4 ठेकेदारलाई ठेक्का लगाएको छ। तर खोलाले कटान गरेको निजी जग्गाको नजिकैबाट नदीजन्य पदार्थ उत्खनन गरेको भन्दै स्थानीय आक्रोशित बनेका छन्। अवैध उत्खनन रोक्न सरकारद्वारा निकायहरूसँग हार गुहार गर्दा पनि कुनै चासो नदेखाएको, बरु उल्टै मुखदर्शक बनेको र रमिता मात्र हेरेर बसेको नगरवासीले आरोप लगाएका छन्। महोत्तरीबाट टिभी जर्नलिस्ट ललन मण्डलले पठाएको यो रिपोर्ट हेर्नुहोस्। महोत्तरीको बर्दिवास नगरपालिका स्थित रातु खोलामा तीव्र उत्खनन भइरहेको स्थानीयले गुनासो गरेका छन्। खोला उत्खननका लागि करिब 7 करोडमा बर्दिवास नगरपालिकाले नै 4 ठेकेदारलाई ठेक्का लगाएको छ। तर खोलाले कटान गरेको निजी जग्गाको नजिकबाटै नदीजन्य पदार्थ उत्खनन गरेको भन्दै स्थानीय आक्रोशित बनेका छन्। खोला उत्खनन रोक्नुपर्ने माग गर्दै स्थानीय मात्र नभई विभिन्न राजनीतिक दलहरू समेत तातेका छन्। केही दिन अघि नेपाली कांग्रेस पार्टीका कार्यकर्ताहरू उत्खनन भइरहेको क्षेत्रमा पुगेर त्यसको विरोध गरे। तर नगरपालिकाले उत्खनन बन्द नगराएपछि खोलामा पुगेका कांग्रेस कार्यकर्ता र ठेकेदार पक्षबीच झडप भएको बताइएको छ। यता बर्दिवास वडा नम्बर 6, 7 र 9 का वासीहरूले पनि विरोध गर्न खोलामा पुग्दा ठेकेदारवालाहरू पक्षले धम्क्याएको गुनासो गरेका छन्।
नगरपालिकाले आफूले कर तिरिरहेको जग्गाबाट उत्खनन गराइरहेको भन्दै बर्दिवास नगरपालिकाका मेयर विदुर कुमार कार्कीलाई रोक्नका लागि हार गुहार गरेको उनीहरूको भनाइ छ। तर मेयरले पनि चासो नदेखाएको उनीहरूको आरोप छ। उसो त सम्झौता अनुसार 3 फिट गहिरो गरेर मात्रै बालुवा गिटी झिक्नुपर्ने शर्त छ। तर ठेकेदारले 7 फिटसम्म गहिरो खाल्डो खनेर नदीजन्य पदार्थ मापदण्ड विपरीत उत्खनन गरिरहेको जिल्ला समन्वय समितिले जनाएको छ। गत चैत 29 गते नेपाली कांग्रेस नगर कार्य समिति बर्दिवासले मेयर कार्कीलाई खोला उत्खनन 3 दिनभित्र रोक्न ज्ञापन पत्र बुझाएका थिए। नगरपालिकाले उत्खनन बन्द नगराएपछि खोलामा पुगेका कांग्रेस कार्यकर्ता र ठेकेदार पक्षबीच झडप भएको थियो। दर्शकहरू, पछिल्लो समय स्थानीय तहहरू एकपछि अर्को गर्दै विवादमा पर्न थालेका छन्। त्यसमाथि अवैध रूपमा हुने उत्खनन र प्राकृतिक सम्पत्तिको दोहनमा समेत स्थानीय तहहरू यति बेला मोचिन थालेका छन् र उनीहरूकै साँठगाँठमा यति बेला माफियाहरू, क्रसर व्यवसायीहरू, उद्योगीहरूलाई दोहन गर्नका लागि सहज भएको छ, जसको स्थानीयले व्यापक रूपमा विरोध गरिरहेका छन्, गुनासो गरिरहेका छन्। यसैको एक उदाहरण यति बेला महोत्तरीबाट हामीले स्थानीयको गुनासो सहितको रिपोर्ट यहाँहरू समक्ष प्रस्तुत गर्यौं र गएको कार्यक्रममा हामीले चितवनको इच्छा कामना गाउँपालिका पनि यसै सम्बन्धी विवादमा मोचिएको रिपोर्ट प्रसारण गरेका थियौं। यस विषयमा थप जानकारी लिन्छौं। यति बेला हामीसँग स्थानीय अनिल सिंह जोडिनु भएको छ। अनिलजी, स्वागत छ यहाँलाई कार्यक्रममा। नमस्कार, स्वागत छ। अब अवैध रूपमा भइरहेको यो जुन उत्खनन छ रातु खोलामा, तीव्र रूपमा उत्खनन भइरहेको छ, यसको विरोधमा यहाँहरू हुनुहुन्छ। नगरपालिकाले कस्तो किसिमको प्रतिक्रिया दिइरहेको छ यहाँहरूलाई? हामीहरू यो तपाईको यो पुरै आम जनता विरोधमा छ। तर नगरपालिकाहरूले आफ्नो मनमर्जी ठेका लगाएर अब उहाँहरू नगरबाट भन्नुहुन्छ कि 3 फिट खन्छ मापदण्ड फल्ना चिल्ला, यहाँ 15 देखि 20 फिटसम्म यो खाल्डो खनेछ। जब खोलामा तपाईको त्यो एक्सकाभेटर जेसीबीहरू लगाउनु नपर्ने हो, त्यो बेल्चा लिएर लेबर लिएर त्यो उठाउन ग्राभेल उठाउनु पाउँछ। तर यो ठुलो ठुलो गाडी पुरै खोलामा मेलै लागेछ गाडीको। हामीहरू भन्दाखेरि हामीहरू खोलामा जाँदाखेरि ठेकदारहरूले पुरै गुन्डागर्दी शैलीमा हामीहरू एक दिन त्यो तपाईको 100 जना मान्छे गएको थियो खोलामा, अनि तिनीहरू त पुरै गुन्डागर्दी शैलीमा हात हतियार सहित कुटाकुट गरिदियो। भनेपछि नगरपालिकाले पनि तपाईहरुको समस्या समाधानका लागि चासो दिएन। विशेष गरी यसरी अवैध रूपमा उत्खनन भइरहँदा तपाईहरुमा के कस्तो किसिमको समस्या आइपरेको छ, यसबारे पनि जानकारी गराउनुस् न दर्शक। यहाँ समस्या के छ तपाईको यो रातो खोला भनेको? हजुर, तपाईको यो नेपालको एउटा धेरै क्षति पुर्याउने खोला हो। तपाईको हाम्रो यो बर्दिवास नगरपालिका 9 नम्बर पशुपतिनगरमा प्रत्येक साल तपाईको बाली नालीहरुको बगाएर लाग्छ। हजुर, तर तपाईको त्यसको लागि केही ड्यामहरु लगाउँदैन। ड्यामहरु नलगाएर जथाभावी खोला खनिराखेको छ। खोला खन्दाखेरि प्रत्येक साल यहाँको तपाईको कम से कम 15-20 बिघा जग्गा यो खोलाले काटिन्छ। हजुर, तर ड्यामहरु लगाउन ड्याम नलगाएको कारणले तपाईको माथि पानी गएर पुरै गाउँ घरमा पानी आइहाल्छ। अब तपाईहरु पनि यसको विरोधमा उत्रिनु भयो, खोला दोहन भइरहेको क्षेत्रमा पुगेर विरोध गर्नुभयो। त्यहाँ तपाईहरु स्थानीयहरुलाई, तपाई लगायत अन्य स्थानीयहरुलाई पनि ठेकेदार कम्पनी जो पक्षवाला छन् उनीहरुले धम्क्याएको बारे पनि जानकारी पाएका छौ। के भन्छन् ती ठेकेदार व्यवसायहरु? ठेकेदार धम्क्याएको त हामीहरुको त्यो प्रत्यक्ष तपाईको हाम्रो 3-4 जना साथीभाइहरुलाई राम्रोसँग कुटिदियो। कुट्दाखेरि हामी नगरपालिकामा यसको पनि राख्यो, केही सुनवाई भएन। हजुर, अब उनीहरू पुरै गुन्डागर्दी शैलीमा खनिराखेछ, उत्खनन गरिराखेछ। अनि स्थानीय प्रशासन छ, प्रहरी प्रशासनलाई तपाईहरुले खबर गर्नु भएन यसबारे? प्रहरी प्रशासनलाई खबर गर्दाखेरि प्रहरी प्रशासनले भन्छ कि हामीहरू नगरपालिकाको अधीनमा छु, नगरपालिकाले हामीहरू पत्रै दिइसके हामीसँग बोल्न सक्दैन। हजुर, अब नगरपालिकाले भन्दाखेरि नगरपालिका भन्छ म खन्छु बाबु, मेयर साहबले भन्छ म जनताको कुरै सुन्दैन। ठिक छ, यति बेला हामीसँग जोडिनु भएको छ, एकैछिन होल्डमा रहनु होला। यति बेला हामीसँग जोडिनु भएको छ बर्दिवास नगरपालिका महोत्तरीका मेयर हुनुहुन्छ विदुर कुमार कार्की हाम्रो सम्पर्कमा। मेयर साहब, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। अब यो रातु खोलामा भइरहेको तीव्र उत्खननको विवाद के हो मेयर साहब? स्थानीयले व्यापक रूपमा गुनासो गरिरहेका छन्, ठेकेदार कम्पनीहरूको दादागिरी बढी नै देखियो भन्छन्। के हो यसको वास्तविकता? अब मैसँग पनि बसेर छलफल भएको हो यो विषयमा दलीय दलका प्रतिनिधि साथीहरूसँग। हजुर, हामीले त्यसको आइबी गऱ्यौँ। त्यसको चाहिँ सबै त्यसको चाहिँ आइबी स्टडी गरेर त्यसको चाहिँ सबै प्रक्रिया पुर्याएर कार्यपालिकाले स्वीकृत गरेर निश्चित मापदण्डभित्र यति खन्ने भनेर हामीले चाहिँ टेन्डर गऱ्यौँ होइन। हजुर,
टेन्डर गरिसकेपछि अब त्यो टेन्डर जसको पर्यो उनीहरूले चाहिँ आएर सम्झौता गरे, त्यस आधारमा चाहिँ उनीहरू अहिले त्यहाँ काम गरिराखेका छन्, खोला उत्खनन गरिराखेका छन्। तर मेयर साहब, सम्झौता अनुसार यहाँहरूले 3 फिट गहिरो गरेर मात्रै बालुवा गिटी झिक्नुपर्ने शर्त राख्नुभयो, तर ठेकेदारले 7 फिटसम्म त्यहाँ गहिरो खाल्डो खनेर नदीजन्य पदार्थहरूको उत्खनन गरिरहेका छन्। त्यो गलत कुरा हो। तपाईहरुले अनुगमन गर्नुभएको छ? 10 फिट हो, अनुगमन गरिएको छ, सारा कुरा गरिएको छ। हजुर, मापदण्ड विपरीत छैन। मान्छेले चाहिँ त्यो कुरा विभिन्न ढङ्गले लगाइराख्नु भएको छ, म बुझिरहेको छु त्यो कुरा। हजुर, तर मापदण्ड भन्दा तलमाथि भएको छैन। हुने सन्दर्भमा हाम्रो नगरपालिका आफैले चाहिँ उनीहरूलाई समाप्त छ कारबाहीको प्रोसेसमा अगाडिपट्टि लान्छ त्यसलाई। मापदण्ड विपरीत भयो भनेर स्थानीयले आवाज उठाउनुको कारण के हो? विभिन्न राजनीतिक दलहरूले समेत यति बेला तपाईहरुलाई ज्ञापन पत्र बुझाएका छन्। यो आवाज उठ्नुको कारण चाहिँ के होला त? तपाईहरुले अनुगमन गर्दाखेरि त्यो अवस्था नदेख्नु, तर उहाँहरूले गुनासो गर्नुपर्ने अवस्था कसरी सृजना हुन्छ? त्यो कुरा चाहिँ उहाँहरूले नै बताउनुहुन्छ। हामी सरकारको तर्फबाट, लोकल सरकारको, लोकल गभर्नमेन्टको तर्फबाट नियम कानुन मापदण्डलाई पालना गर्ने गरी जान्छौँ। हजुर, हैन, त्यसमा अब कुन एंगलबाट कसले के भन्नुहुन्छ त्यो कुरा त हामीलाई थाहा हुँदैन त्यस्तो। ठीक छ, एकजना स्थानीयको आवाजमा तपाईलाई सुनाउँछु, उहाँको गुनासो म तपाईलाई सुनाउँछु। हामीसँग स्थानीय जोडिनु भएको छ। सुनेको छु त्यो कुरा, धेरै सुनेको छु त्यो खालको कुरा। हजुर, त्यसो भएर मैले भन्ने कुरा कति हो भनेदेखि उहाँहरूका विषय उठान गरिराखेको कुरा चाहिँ त्यो मा पनि ध्यान छ। त्यस्ता कुरामा हामी चाहिँ तल नपरौँ भन्ने ढङ्गले हामी काम गरिराखेकै छौँ, होइन? हजुर, त्यसो हुँदाखेरि उहाँहरूको आवाज मैले प्रत्यक्ष नै सुनेको छु, भोगेको छु। ठिक छ, तपाईँ मार्फत यति धेरै कुराहरू आइरहँदा र तपाईँले मापदण्ड अनुसार नै चलिरहेको छ, अनुगमन गरिरहेका छौँ नियमित रूपमा भन्ने कुरा भनिरहँदा यो कुरा स्थानीयमा पुग्नका लागि र यसको केही मिसअन्डरस्ट्यान्डिङ भयो कि भनेर एकपटक म सोध्न चाहन्छु। अनिलजी सुन्दै हुनुहुन्छ? मेयर साहबले बताएको कुरा तपाईले सुन्नुभयो। उहाँहरूले त मापदण्ड अनुसार नै चलिरहेको छ, स्थानीयले जुन विरोध गरिरहेका छन् यसको केही अर्थ छैन भन्नुहुन्छ उहाँ? अब उहाँले भन्नुहुन्छ मापदण्डभित्रै छ, तर अब उहाँको भनाइ छ अब एकचोटि त तपाईँहरू यता पत्रकार हुनुहुन्छ, पत्रकार पनि आएर तपाईँ खोलामा हेर्नुहोस् मापदण्डको भित्र छ कि बाहिर छ, त्यो त हेरेपछि थाहा हुन्छ। मेयर साहब सुन्दै हुनुहुन्छ? मैले सुनेको पनि छु, बुझेको पनि छु। हजुर, त्यसको भित्री कुरा बाहिरी कुरा सबै मलाई थाहा छ। त्यसरी मैले भन्ने कुरा धेरै म जान्न। यसमा हामीले मापदण्ड विपरीत काम गर्नु हुँदैन, गरेका छैनौँ, गर्दैनौँ, यति हो मेरो कुरा। अलिकति अनुगमन प्रभावकारी नभएको हो कि मेयर साहब? यो यति धेरै कुराहरू आइरहँदा यसतर्फ यहाँहरूले ध्यान दिनुभएको छ कि छैन? ठेकेदारहरूले यो उद्योगी व्यवसायीहरूले कहीँ कतै झुक्क्याइरहेका हुन् कि स्थानीय सरकारको आँखामा छारो हालिरहेका हुन् कि? मेरो कुरा पनि सुनिदिनु। हामीले गरिराखेका छौँ। सिडिओ साहेबहरू, समन्वय प्रमुखज्यूहरू, एसपी साहेबहरू, त्यसपछि सशस्त्रका एसपी साहेबहरू सबै अनुगमनमै हुनुहुन्छ। हजुर, त्यसमा चाहिँ अनुगमन भएको छैन कि भन्ने कुरा होइन। त्यसका भित्री बाहिरी पक्षहरू छन्, होइन? अब त्यो कुरामा म अहिले जान्न। हजुर, केही राजनीतिक प्रतिशोधका कारणले तपाईँमाथि यस्तो नगरपालिकामाथि, स्थानीय सरकारमाथि यस किसिमको हमला ठड्याउन खोजियो भन्ने तपाईँको यो आशय हो? आशय जे भने मैले भन्ने कुरा भनेको छु, हामी मापदण्डलाई चाहिँ केन्द्रमा राखेर काम बढाइराखेका छौँ। अहिले मैले यति नै भने तपाईँसँग। हस्, समय र जानकारीका लागि धन्यवाद। स्थानीयले जुन रूपमा विरोध गरिरहेका छन् यो विरोधलाई साम्य पार्नका लागि अनुगमन प्रभावकारी नभएको हो कि यसतर्फ यहाँहरूले विशेष ध्यान दिनुहुनेछ भन्ने अपेक्षा गर्दै बिदा चाहन्छौँ। र सँगसँगै अनिल सिंहजी स्थानीयको प्रतिनिधित्व गर्दै हामीसँग जोडिनु भएको थियो, तपाईँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच। दर्शकहरू, यिनै विषयवस्तुहरू प्रस्तुत गर्दा गर्दै आजका लागि कार्यक्रमको निर्धारित समय सकिएको छ। कुनै आपद विपदमा पर्नु भएको छ भने तपाईँ हामीलाई सम्झन सक्नुहुनेछ। तपाईँका समस्याहरूका आधारमा, तपाईँका गुनासोहरूका आधारमा हामी सम्बन्धित निकायसँग प्रश्न गर्नेछौँ र तपाईँको समस्या कुनै पनि समस्यालाई, तपाईँका कुनै पनि जायज गुनासोलाई सम्बोधन गर्नका लागि हामी तत्पर छौँ। 24 घण्टा हाम्रो 24 हेल्प डेस्कमा तपाईँले आफ्नो गुनासो
गर्न सक्नुहुनेछ, आफ्ना समस्याबारे बताउन सक्नुहुनेछ, जसका लागि हाम्रो टोल फ्री नम्बर 1660 011 2424, एनसेल नम्बर 98 015 7 2424 र भाइबर नम्बर 98 84 011 037 मा कल गर्न सक्नुहुनेछ र आफ्ना समस्या र गुनासोबारे बताउन सक्नुहुनेछ। देश बाहिर विदेशी भूमिमा हुनुहुन्छ र वैदेशिक रोजगारीका सिलसिलामा कुनै समस्या पीडा भोगिरहनु भएको छ तर सम्बन्धित दूतावास वा मेन पावरले तपाईँका समस्याहरूमा चासो दिइरहेको छैन भने तपाईँ हामीसँग भिडियो वा अडियो कल मार्फत जोडिन सक्नुहुनेछ। आफ्ना समस्याहरू हामीलाई पठाउन सक्नुहुनेछ। इन्टरनेटको पहुँचमा हुनुहुन्छ भने इन्टरनेटको सदुपयोग गर्दै भाइबर र वाट्सएप मार्फत जोडिएर पनि आफ्ना जिज्ञासाहरू, आफ्ना समस्याहरू पठाउन सक्नुहुनेछ। आफूसँग भएका तथ्य प्रमाणहरू पठाउन सक्नुहुनेछ र तपाईँलाई मद्दत गर्नका लागि हामी हरसम्भव प्रयास गर्नेछौँ भन्दै आजका लागि कार्यक्रमबाट बिदा हुन्छौँ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।